भगवान त चुप लाएर बसेका छन्, तिमीलाई उद्धार गरेर धेरै बोलिन जरुरत छैन। ऊ मेरो आफ्नै सालो हो, यत्तिका लागि ऊ सब काम छोडेर यहाँ आएको छ। ऊ ठुलो पत्रकार, यत्तिको लागि मात्रै ऊ काठमाडौँबाट यहाँ आएको। ल है गुरु र मातालाई मेरो नमस्कार। म उहाँको आफ्नै सालो, उहाँले भनेर मात्रै म आएको। हाम्रो केटिएममा फिल्म प्रमोसनका लागि मलाई पर्खेर बसेको छ। यही मन्दिरको हितमा भेनाको वचन टार्न सकेर मात्रै म आएको है। भनेपछि हिरो हिरोइन नै छोडेर आउनु भएको तपाईँ? हुने माता, फिल्म हिट बनाउनु र फ्लप बनाउनु सबै हाम्रो हातमा हुन्छ क्या। युट्युब र फेसबुकमा मेरो 5 लाखभन्दा ज्यादा फलोवर्स छ। हेर्नुहोस्, अस्ति भर्खर मैले बाख्राले चाहिँ कुकुरको छाउरा पाएँ भनेर भिडियो हालिदिएको, रातारात भाइरल भयो। अनि बाख्राले पनि कुकुरको छाउरा पाउँछ र ब्याउँदै गरेको बाख्राको भिडियो खिच्ने, कुकुरको छाउरा फ्यातेर राखिदिने र मसला मिस गरेर चाहिँ हालिदिने युट्युब। अहिले चलेको भनेको कि हावा कुरा कि छाडा कुरा। मैले नै चाहिँ भेनालाई आइडिया दिएको है, कसरी यो ठाउँ र मन्दिरलाई चाहिँ भाइरल बनाउने भन्ने। ब्रो अलिकति तपाईँ लेट हुनुभयो, अस्ति मात्र एकजना नागा बाबालाई मैले रातारात भाइरल बनाएँ। अहिले नामै भाइरल बाबा भएको छ। मन्दिरमा एउटा तरुणीले बाबासँग छाती फुलाएर यस्तो गरेर सेल्फी हानेको, त्यही फोटोमा मसला मिस गरेर चाहिँ अपलोड गरिदिएको, बुढा रातारात फेमस। अहिले अस्ट्रेलियामा माइकल ज्याक्सनको मुनवाक देखाइरहेछ, बुढालाई कोरियाबाट पनि बुलाको बोलाइसन। युवा भएर चाहिँ मन्दिरको कार्यभार सुम्पिएको, अन्धार र झाडी लुकेको कुरा चल्दो जस्तो छ। हैट, ब्रोको लुक पनि खतरा छ नि। अहिले त फिल्म पनि साउथकै चल्छ, ब्रोको अलिकति दारी जुगा मिलाउनु पर्छ, बब्बाले भइहाल्छ नि। कपाल ठाडो पार्ने, कालो चस्मा लाउने र हनुमान चालिसालाई हल्का ऱ्यापमा हानिदिने हो भने ब्रोलाई पनि रातारात भाइरल बनाइदिइहाल्छ नि। हेर्नुहोस् न, अब काठमाडौँबाट पनि फोन आएको आए गर्छ, अब कता कता भ्याउने कुरो जति गरेको पनि जति बढाएको कुरो त्यही हो। सर्व व्यवस्था हाम्रो सालो भाइले गर्छ, मन्दिरमा पसिराखेर के गर्ने फेरि आफैलाई डरला, मान्छे त केही हुन्न, बाइक रेडी छ। हेट, सर्पको तपाईँ टेन्सनै नलिनु, स्यालका सिङबालाहरूसँग हाम्रो सम्पर्कमा छ, लुङ्गीमा बेर ल्याइन्छ। कुरा राम्ररी बुझिराख, फेरि कुरा दायाँ बायाँ गर्ने होइन। बिराले त मार्ने कुरा पो गर्दैछन् त, अझ के अरे भाइरल हुन्छ भनेर।